यो सिन्धुको प्रतिमाबाट झरेको पानीलाई चाहिँ त्यतिबेला बिस्तारै आफ्नो अहङ्कारले चाउरिँदै चाउरिँदै जानु कता खै खै भन्ने खालको हुन्छ. अनि लेन्सले पनि माइक्रोले सुझ्नु हेर्ने खोइ तपाईँको तपाईँको यता ल्याउनु छिटो दर्शकबिन, हामी यतिको लागि आएर झरान पार्कतर्फ जाँदैछौँ. मेयर साहब पनि अगाडि जाँदै हुनुहुन्छ. हामी यो पार्कमा एकछिन नाच्नेछौँ, रमाइलो गर्नेछौँ. भर्खरै हामी बिरुवा रोपेर आएका छौँ. हाम्रो यो श्रमदाता हो भन्ने गीतमा चाहिँ सुरु भइसकेको छ. दशमानमा ल यति बेला अत्यन्तै राम्रो यो यो आराधनाको परिसर चाहिँ बनिरहेको छ. यहाँ तपाईँले देख्न सक्नुहुन्छ. ल हाम्रा रोजन मूर्तिकार, वरिष्ठ हाम्रा मूर्तिकार रोजन राई पनि यति बेला ल आउनु आउनु ल है ल है ल है ल है घाम पानीले रोप्दैन शिल्पाले छिल्दैन आउनु त नानी शिल्पाले छिल्दैन बतासले तिम्रो बाटो मर्दैन बतासले तिम्रो बाटो मर्दैन तिमी हो नयाँ युग ल्याउने खोइ तपाईँको तपाईँको यता ल्याउनु छिटो ल दशमान. यो आराधनालाई यति बेला चिटिक्क बनाउनु नै हाम्रा यहाँ दिदी बहिनीहरू पनि यति बेला यो हाम्रो यो समाधि
दर्शमान भाव हामी यति बेला यो आराधनाको यो परिसरमा छौँ र हामी वृक्षरोपण गरेर यति बेला फर्किँदै गर्दाखेरि एकैछिन भए पनि हामी यो श्रमदाता हो भन्ने गीतमा चाहिँ हामीले रमाइलो गऱ्यौँ, नाच्यौँ, त्यो दृश्य पनि देखायौँ दर्शमान भाव। र पछिल्लो समय तपाईँले देख्न सक्नुहुन्छ साँच्चै नै दिनानुदिन आराधनाको एउटा सुन्दरताले क्रमिक रूपमा चाहिँ पाइरहेको छ, सुन्दरता पाइरहेको छ दशमानो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ अब भने चाहिँ यो आराधनाको परिसर हामी देख्न सक्छौँ। यति बेला धमाधम यहाँ बसेर मिटिङ पनि गर्नुपर्छ, मिटिङ पनि मिटिङ होइन भनेको नहुने चाहिँ जोन बनाउनु पऱ्यो एउटा जोन, हाम्रो सभा एउटा जोन हाम्रो चाहियो रमाइलो माथि रुखमाथि बनाइदिनु पर्छ पुरा बुक गरेर पनि पाउँछ कसो भन्नु। यो अत्यन्तै सुन्दर बस्ने ठाउँ कुर्सीहरू यहाँ बनेको छ, सिन्धुको प्रतिमाबाट झरेको पानीलाई चाहिँ यति बेला हजारौँ श्रमदाताहरूको पसिना पसिना बगेको पानी हो, यो ब्रिटिसले बनाएको ट्याङ्कीमा निकै सुन्दर दिनानुदिन यो आराधरान ले सुन्दरता पाइरहेको छ। यो हिजोको भन्दा धेरै नै हामीले यहाँ सुन्दरता पाएका छौँ र यो आराधरानको परिसरमा राखिएको जति पनि ब्रेन्चीहरू छ, यो आसनहरू छन्, यो आसनमा यति बेला मेरो साथले आनन्दका साथ बसिरहनु भएको छ। यति बेला फोटो खिच्दै हुनुहुन्छ हाम्रा दिदीले। दर्शकबिन हामीले यो आराधनामा एकछिन हामीले रमाइलो पनि गऱ्यौँ, केही झलकहरू पनि देखायौँ दर्शकमानव, कस्तो लाग्यो?
बिहानको वृक्षरोपण हाम्रो मेलो हैन कता हो मेरो डोको नामलो कता हो मेरो मेलो त्यो कवितामा भने जस्तो कता हो हाम्रो मेलो कता हो डोको नामलो भने जस्तो हामी आज हाम्रो मेलोमा उपस्थित भयौँ र बिहानको बिरुवा रोपेर अहिले अब समापन भइराखेको अवस्था छ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ अब हामी यस्तो झाडी फाँड्नुमा पिएचडी गरिसक्यौँ होइन हेर्दा हेर्दै सुहा भयो हेर्दा हेर्दै सुहा भयो अनि प्र्याक्टिस हो प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्छ होइन यसले गर्दाखेरि अब हामीलाई पर्फेक्ट बनाइसक्यो प्र्याक्टिसले गर्दाखेरि अब उस्तै अल्छे तिग्रो स्वादे जिब्रो भन्छ अल्छे तिग्रो स्वादे जिब्रो हुनेलाई त अब यसो हेर्दा अब पहाड हो नि अब कसरी हो नि लैलै त्यहाँ अब है चोक्छ होला किराले कमिलाले है कसरी चढ्ने पाखामा चिप्लिन्छ होला ढुङ्गा पोल्टिन्छ होला भनिरहेको छ नि तर हामी चाहिँ अब पिएचडी गरिसक्यौँ होइन पिएचडी गर्ने साथीहरू त पछाडि बसिरहनु भएको है रोक्नुमा पनि पिएचडी गरिसक्यौँ त्यसले गर्दाखेरि एकैछिनमा थुप्रै गऱ्यौँ आज धेरैजनालाई चाहिँ म सम्झन चाहन्छु हाम्रो श्रम दादा जीवहरूलाई तपाईँहरूले चाहिँ देशको लागि योगदान गरिराख्नु भएको छ होइन स्वार्थी मान्छेले मात्रै अहिलेको अहिले उसलाई चाहिन्छ होइन यसो सिन्का सारेको पनि पैसाले भनिहाल्छ होइन हामी त तपाईँको चाहिँ बाँचिरहेका जिउँदा शहीदहरू जस्तो हो है शहीदले कहिले केही माग्यो माग्यो मागेन त्यस्तै हो हामी पनि श्रमदाता भनेको जिउँदा शहीदहरूले हामी केही माग्दैनौँ केही आशा पनि छैन होइन पाउनु पनि छैन खानु पनि छैन लानु पनि छैन सिर्फ दिनु छ यो देशलाई चाहिँ सुनौलो भविष्य दिनु त्यस्तो तपाईँको चाहिँ विकास छ हिमाया थियो हामी होइन सबैजनालाई हार्दिक धन्यवाद छ र सम्पूर्ण हामी त अब दैनिक आउँछौँ दैनिक आउनु नसक्ने अब पारिवारिक आर्थिक होइन अब विभिन्न खालका चाहिँ समस्याहरू हुन्छन् ती समस्याहरूका स्वास्थ्यको कारणले पनि मान्छे दैनिक आउनु नसकिरहेको हुन्छ ती सम्पूर्ण जो चाहिँ तपाईँको चाहिँ हप्तामा एकचोटि आउनुहुन्छ उहाँहरू सम्पूर्णलाई म के अरे धेरै धेरै सम्झना गर्न चाहन्छु आज अस्तिको दिन हामीले बृहत् गरौँ भनेर चाहिँ सोचेका थियौँ पानी परेको परेकै परेको परेकै र पनि हामी चाहिँ नि डेढजना मान्छे रेनकोट लगाई लगाई भए पनि गऱ्यौँ सम्पूर्ण ती श्रमदाता जो चाहिँ दिनभरि पानी थरीमा रुझेर भए पनि आउनुभएको थियो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हामीलाई चाहिँ सहयोग गर्नुहुने विभिन्न किसिमले सहयोग गर्नुहुने सबैजनालाई हार्दिक धन्यवाद छ अब धरान यस्तो एउटा सहर बनेको छ नेपालमा कि जुन सहरमा काम गरिरहँ जस्तो लाग्ने क्या काम गरिरहँ जस्तो लाग्ने यसो हेऱ्यो सडकको फोहोर पो घरि टिपौँ कि जस्तो जस्तो लाग्ने होइन यसो हेऱ्यो भत्किराखेको त्यहाँ पर्खाल पो लगाउँ कि जस्तो जस्तो लाग्ने है यो खालको भइसक्यो कि कसो पो हो त्यसो भइसक्यो होइन ऊ पारिपट्टि आएर धरान बनाइदिएको दिनभरि काम गर्न आउनुहुन्छ नगर न भनौँ भने पनि अहिले आन्दोलन पो हुन्छ के को नगर होइन अब सुरु भयो अब यसको अन्त्य छैन यसको अन्त्य छैन र यो श्रम संस्कृति यसरी फैलाउने मेरो एउटा सपना आज धेरै हदसम्म पुरा भइसकेको जस्तो लाग्छ यो पार्क जुन पार्कमा हामी बसिरहेछौँ खोइ पार्क भन्छ खाली धुलोमा बस्छ भनिरह होला यो संसारको के अरे अनौठो पार्क हो जुन पार्कमा होइन घुम्न होइन काम गर्न आउनुपर्छ र सबैजनालाई मिडिया मार्फत हामीलाई हेर्नुहुने बुझ्नुहुने समर्थन गर्नुहुने सबै सबैलाई म चाहिँ नि आह्वान गर्न चाहन्छु तपाईँहरू पनि आउनुहोस् यहाँ आएर एकचोटि चाहिँ नि होइन ढुङ्गा बोकौँ है ढुङ्गा बोकौँ एकचोटि माटो छौँ एकचोटि बिरुवा रोपौँ नत्र भने पनि बिरुवा गोडौँ नत्र भए पनि बिरुवामा पानी लगाउँ होइन ती सबै कुरा चाहिँ नि बाह्रै मास चलिरहन्छ हाम्रो यहाँ
अहिले हामी कुम्भकर्ण क्षेत्रमा छौं हिमालका नामहरु देखाछु यतापट्टि कुम्भकर्ण उतापट्टि अन्नपूर्ण अलि माथि के रे तपाईको चाहिँ नि माछा पोसेर त्यहाँ भन्दा माथिर चाहिँ के रे के भन्छ रे चाहिँ नि कञ्चनजङ्घा उतापट्टि मकालु माथि धौलागिरी के थुप्रो छ अहिले चाहिँ हामी यो चाहिँ नि के भन्छ रे यो कुम्भकर्ण क्षेत्रमा छौं र यहाँ तपाई देख्दै हुनुहुन्छ यता साइडमा हैन यो पोर लगाएका बिरुवाहरू यी बिरुवाहरू पोर लाग्यो यो पनि पोरको हो है एक वर्ष चाहिँ नि भइसक्यो अब यो खतरा भइसक्यो हैन अब यो मर्ने वाला छैन है जति नै जेने गरे पनि मर्ने वाला छैन त्यसले गर्दा खेरि अब यता चाहिँ अलिकति हाम्रो पाखा थियो अनि त्यतातिर अलिकति आज फेरि हामीले विस्तार गर्यो त माथिल्लो भेकमा फेरि ठुलो छ ठुलो कति ठुलो छ ठुलो त्यसो भन्नु पर्छ के ठुलो छ है ठुलो छ त्यहाँ माथि हामीले त्यहाँ नि रोप्दैछौँ र यसरी हाम्रो चाहिँ नि क्षेत्रहरू विस्तार भइरहेका छन् र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब काम गर्ने बानी भइसकेपछि बिहानै उठेपछि काम गरौँ भन्ने लाग्दो रहेछ क्या त्यो मान्छेलाई तलतल हुन्छ अरे नि खैनी खाने सिग्रेट खाने त हामी त खाँदैनौँ खानेलाई चाहिँ कतिखेर चाहिँ मुली हालौँ न कतिखेर चाहिँ सल्का हालौँ भन्ने हुन्छ अरे त्यस्तै भइसक्यो होइन श्रम गर्ने आदत श्रम गर्ने एडिक्सन क्या होइन श्रम गर्ने अब यो नसाई भयो अब हुनुपर्ने चाहिँ हो यस्तो हो है खालि गफ गरिन्छ त्यसले गर्दाखेरि त्यो छ र अब केही अलिकति योजनाका कुराहरू अब थुप्रै हामीले गरिराखेका छौँ भोलिदेखि हाम्रो चाहिँ नि माया धराने साबुनको तपाईँको चाहिँ नि फ्याक्ट्रीको भवन निर्माण कार्य शुभारम्भ हुन्छ ओरै गरौँ भनेको बिचमा चाहिँ नि वनका कोकोहरूले चाहिँ नि मुद्दा सुद्दा लगाइदियो के भयो अलिअलि राखेको पैसा पनि उता बेसार फ्याक्ट्री बनाइयो होइन त्यो उतातिर प्रयोग भयो केही थिएन त्यसले गर्दाखेरि पोहोर हामीले ऊ गर्न सकेनौँ कन्टिन्यू गर्न सकेनौँ यसपालि चाहिँ हामीले चाहिँ केही बजेट पनि राखेको कारणले अब भोलिदेखि हाम्रो त्यहाँ सुरु हुन्छ भोलि 11 बजीको समयमा सबै श्रमदाताहरूलाई म चाहिँ नि समय निकाल्नका लागि पनि अन गर्न चाहन्छु आउनुहोस् त्यहाँ गएर चाहिँ नि अब हामीले त्यहाँनिर होइन गिट्टी त अब 1.5 वर्ष भयो कुटेको एक वर्ष भयो होला कुटेको कुटेकै छ त्यो अब गिट्टीले त्यतिले पुग्छ अब केही ढुङ्गाहरू हामी यसो ओसार्छौँ या एकैछिनमा बनायो यस्तो चिज हो त्यसले गर्दाखेरि त्यतातिर छ अब अरू थुप्रै छन् उता तपाईँको चाहिँ नि तल तिन कुनै तलतिर फुल रोप्ने काम पनि भइरहेको छ हाम्रो चाहिँ नि होइन अघि बिहान यसो सिरिजको उद्घाटन गरेर आइयो यता र यसरी हाम्रो थुप्रै कामहरू भइरहेको अब यो जलाधार क्षेत्रलाई चाहिँ नि हामीले अब संरक्षण गर्दैछौँ अब तार घेरा बार घेरा पनि गर्छौँ बिरुवा जता जता हामीले रोप्दैछौँ त्यतातिर चाहिँ नि अब संरक्षण पनि गर्नुपर्ने पनि हो यी चिजहरू छन् अब अघि भर्खर मैले सुन्दै थिएँ कसैले चाहिँ अब श्रमदानमा जाँदाखेरि विरोध गर्छन् अरे भन्ने पनि सुन्दै थिएँ यहीँ कता कसले पो भन्दै गरे जस्तो लागेको थियो त्यो विरोध गर्नेहरूलाई चाहिँ मेरो के भन्नु छ र मेरो त धन्यवाद दिनु छ उहाँहरूलाई होइन तपाईँहरू विरोधै मात्रै गरिराख्नुहोस् तपाईँहरू जन्मेकै विरोध गर्नलाई होइन तितेपाती सानैदेखि तितै हुन्छ त्यो ठुलो भइसकेर सप्रिन्छ भन्ने होइन त्यो तितै हुन्छ है भने जस्तो हो होइन विरोध गर्न जन्मेका मान्छे विरोधै गरिरहन्छ होइन है तपाईँको चाहिँ नि एउटा उसको के अरे ऊमा छ नि एउटा ऊमा चाहिँ भनाइ होइन कोइलालाई जति नै धोए पनि त्यो कालै हो त्यसले गर्दाखेरि त्यस्ता काला मनभित्रैबाट त्यो हड्डी बोन मेरोबाटै कालो भएर आएको मान्छे पाउडर लाँदाखेरि त हुन्छ र नहुँदा त्यसले गर्दाखेरि होइन त्यस्तो मान्छेहरूले विरोधै गरिरहन्छ त्यसले केही फरक पार्दैन होइन हामी त हाँसिरहन्छौँ फुल जस्तो मुस्कुराइरहन्छौँ बाँचिरहन्छौँ राम्रो काम गर्दै अगाडि बढिरहन्छौँ विरोध गर्ने मान्छेहरू चाउरिँदै जान्छन् लास्टमा गएर होइन कता हरायो पहिला त ठुलो हुन्छ गरेर आउँछ क्या विरोध गर्नेहरू गरेर आउँछ पहाड जत्रो भएर आउँछ नि त अनि बिस्तारै आफ्नो अहङ्कारले चाउरिँदै जान्छ कता हरायो छैन त यहाँ कता खोइ भन्ने खालको हुन्छ अनि लेन्सले पनि माइक्रोस्कोप नहेर्ने है त्यति साह्रो नजाउँ लेन्सले हेर्दा पनि
नहुने हुन्छ त्यो है सृजना भनेको रचना भनेको विकास भनेको श्रम भनेको यो भनेको चाहिँ बढ्ने कुरा हो क्या विरोध घमण्ड यी कुराहरू भनेको चाहिँ घट्ने कुरा हो आज हु गरेर आउँछ भोलि हुन्छ पर्खि पछि निगर्सी भएर बसिरह हुन्छ डिप्रेसनमा क्या भएर बसिरह हुन्छ तर श्रम भनेको चाहिँ बिस्तारै हुन्छ अब यो हेर्नु नि यो बिरुवा एक साल भयो अर्को साल भयो दुई चारवटा त हामीभन्दा अल्गो है झ्याँगिँदै जान्छ झ्याँगिँदै जान्छ झ्याँगिँदै जान्छ यस्तो चिज हो त्यसले गर्दाखेरि त्यसरी गर्नुपर्छ विरोध नगर्नु है विरोध नगर्नु विरोधले केही हुनेवाला छैन यो देश बिग्रेकै विरोधले हो विरोध गरेको छ गरेको छ कसैले गर्दै गरेको कामलाई यसो सघाएको है एउटाले रोपेको छ अर्कोले चाहिँ उखेल्नु पर्छ त्यसले गर्दा यो भन्न चाहन्छु र सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको चाहिँ यो हाम्रो मेलो यही समापन भएको छ दिदी बहिनी दाजुभाइ तपाईँहरू नै हो यो देश बनाउने मैले भन्छु नि गीतले है श्रमदाता हो तिमी हौ यो देश बनाउने श्रमदाता तिमी हौ यो देश हामीले काम गरेनौ भने होइन दुःख हुन्छ के अभाव हुन्छ खानु पुग्दैन लाउनु पुग्दैन अनि अभाव भइसकेपछि द्वन्द हुन्छ है द्वन्द हुन्छ द्वन्द भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँनिर त अब काटमार हुन्छ है अशान्ति त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ श्रम नै समृद्धिको तपाईँको चाहिँ सुरुवात हो जुन हामीले सुरु गरेका छौँ र धेरैले अनुसरण पनि गर्दै हुनुहुन्छ कोहीले देखासेखी गर्दै हुनुहुन्छ कोहीले रिसले गर्दै हुनुहुन्छ कोहीले रसले गर्दै हुनुहुन्छ तर जसले जे गरे पनि कमसेकम देशै बनिरहेको छ र यहाँहरू सम्पूर्णलाई त्यसको लागि धन्यवाद छ है त्यति भन्न चाहन्छु धन्यवाद जय हो तपाईँको दर्शक बहन यति बेला आदि बिहानको यो कर्म गरेर यहाँबाट हामी घर फर्किँदैछौँ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो मेयर साहबका ती व्यङ्ग्यात्मक भनाइहरू विरोधीहरूप्रति विरोधीहरूप्रतिको एउटा सद्भाव साँच्चै नै मजाले एउटा व्यङ्ग्यात्मक ढङ्गबाट चाहिँ उहाँले आज प्रस्तुत गरिदिनु भएको छ र आज हामीले यो क्षेत्रमा वृक्षारोपण गऱ्यौँ साँच्चै नै यहाँ आउनुहुने अभ्यकर्मी श्रमदाताजीहरूको जुन एक किसिमको जोस जति बेला थियो जुन हिसाबको जोस त्यो जोस अहिले पनि उत्तिकै जोसका साथ उहाँहरू काम गरिरहनुहुन्छ र अब भने चाहिँ उहाँले ल्याउनुभएका जति पनि सामग्रीहरू छन् ती सामग्रीहरूलाई बोकेर यहाँबाट चाहिँ घर फर्किरहनु भएको छ दर्शकबिन मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नछुटाइदिनुहोला र सक्नुहुन्छ भने मेरो आवाज मिडियालाई फेसबुक ग्रुपहरूमा सेयर पनि गरिदिनुहुनेछ सक्नुहुनेछ ताकि धरानमा भइरहेको गतिविधिलाई संसारभर चिनाइदिनुहोला पनि भन्नमा चाहन्छु आज हामी यो आराधनको ठ्याक्कै वरिपट्टिको भागमा छौँ यो आराधना तपाईँहरूले देखिरहनु भएको छ साँच्चै रमाइलो कमिला जस्तै लाम लस्कार लागेर चाहिँ यति बेला उहाँहरू फर्किरहनु भएको छ हाम्रो श्रमदानबाट निर्माण भएको यो पाइप तपाईँहरूले देख्न सक्नुहुन्छ यो ल हामी सिधै यो क्षेत्रमा छौँ है भन्दै म ती पेस स्याम्पू बिदाउन चाहन्छु जयदरान